जस्तै हाम्रो भाइ आज स्पोन्सर हो एउटा ब्लग भन्छ जापानमा है त्यो चाहिँ हाम्रो सस मेकर है हाम्रो 600 पर्छ जापानमा यसमा 50 वटा हुन्छ होइन अब हामी चाहिँ एकजनालाई सायद 10 वटा भागमा आउँछ होला यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ साथीहरू होइन यसरी चाहिँ मोमो पकाइन्छ होइन जस्तै अब यो भयो कि होइन यो भाँडो चाहिँ यसरी निकाल्ने तल चाहिँ पानी राखिएको छ होइन थोरै मात्रामा अनि यसमा चाहिँ राखेर चाहिँ हामीले मोमो पकाउने भाँडो नभएकोले हामीले चाहिँ यसरी पकाएर खाइरहेछौँ होइन यो चाहिँ मोमोको असरको लागि है यस्तो पारेर चाहिँ हामीले बनाउँदैछौँ होइन मोमो चाहिँ पाकिसक्यो फाइनल्ली होइन यस्तो भइसक्यो एउटा भाँडो होइन अर्को भाँडो चाहिँ अब हेरौँ त हामी यो चाहिँ अलिक भएको छैन होइन साथी बिस्तारै पाक्सियो पनि अब फाइनल्ली हाम्रो मोमोहरू पाकिसक्यो होइन तपाईँ पनि खाना आउनुहोला साथीहरू मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला है हेर्नु होला कुनै पनि 10-12 वटा मोमो गर्छ होइन एकचोटिमा हो सर्टै रिमास गर्छौँ होइन र यसलाई सर्लक्क लगाउँछौँ हामीले है सस पनि रेडी भयो होइन यस्तो भयो होइन सस छ साथीहरू हाम्रो के गरे माल भन्दै थियो सिचुमै गरेर दिस इज अ मोमो नो सास सुदेश सुदेश का नानी गाई रे त परे वा मोमो नो गयो जानो सो सुदेश साथीहरु हाम्रो भाइले चाहिँ खासै जाप्नी भाषा आउँदैन हैन उले चाहिँ के भन्दैछ म उले हैन ए मोमो सास जी टमाटरहरु हामीले चाहिँ के के हाल्छ तर मोमो हेर्नु यस्तो मिठो भयो कि हैन साथीहरु हैन ओइ मुजी लिएर आउ न सिधै त के के ल्याउनु म छोटो हाम्रो केटाहरु पनि खानको लागि एकदम रेडी भएर बसिरा छन् हैन साथीहरू हेर्नु मिनाइ दिएको दसाए मितेको दसाए मास पोकाएर खान्छु म बाबु हाँसीले यसो समात्ने ल हाम्रो भाइ पनि यो पनि स्पोन्सर भाइ है ऊ चाहिँ यति खान्छ कि होइन तपाईँको चाहिँ कुरा गरेरै साथी छैन कि ऊ चाहिँ उनी हो है केटीसँग मात्रै बोल्छ खासै यस्तै उति खाने गर्ने भन्ने कुरा छैन उसको होइन मैले 52 वटा नेपालमा कतिवटा खाएर केटी तिमीले 52 वटा होइन होला है भाइ तिमीले कति खान्छौ नेपालमा 10 वटा खान्छौ यहाँ आएर 15 वटा बढ्यो 5 वटा बढ्यो 15 वटा पुगिहाल्छ यसरी समात्ने होइन दाइ चपस्टिक अनि त्यसपछि यस्तै गर्ने अनि यहाँ यस्तै चोप्ने होइन अचार चम्चा पनि यस्तो खालको लिन्छ है दोस्त त्यो चम्चा चाहिँ किन युज गरेर तिमीले भन त रिमाल के भन्नु तिमीलाई भन ल तिमी भाइ कतिवटा खान सक्छ अरे के मोमो दाइ मैले एउटा मात्र खान सक्दैन तिमी बाबु म त दाइ बच्चा हो अब तर भिज त्यस्तो मात्रै होइन होला है अर्काको पनि खाइन्छ यो भाइले चाहिँ फेरि सबैको चाहिँ होइन मान्छे चाहिँ दुब्लो छ होइन तर मोमो खाएर पनि उसलाई भात खानु पऱ्यो फेरि मासु पनि हाल्दैछ केटाले